नमस्कार, कान्तिपुर समाचारको यो विशेष प्रस्तुतिमा स्वागत छ। म रुपेश श्रेष्ठ। सरकारले आज हठात संसद विघटन गर्यो। मन्त्री परिषदको आकस्मिक बैठकले संसद विघटन गर्ने सिफारिस गर्दै ताजा जनादेशका लागि वैशाखमा आम निर्वाचन गर्ने प्रस्ताव गर्यो। एकाएक आएको सरकारको यो प्रस्तावले सत्तारूढ दलभित्र प्रधानमन्त्री ओलीको विपक्षी अर्थात् पुष्पकमल दाहाल तथा माधव नेपाल पक्ष त अचम्बित भयो नै, समग्रमा राजनीतिक वृत्त र आम नागरिक समेत स्तब्ध भए। संविधानका ज्ञातादेखि प्रतिपक्षी दल र सत्तारूढ दलकै अधिकांश नेताहरूले सरकारको यो कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भनिरहेकै बेला राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिस अनुमोदन गरिन् र संसद भङ्ग गरिन्। केही दिन अघि मात्रै संवैधानिक परिषद सम्बन्धी अध्यादेश प्रकरणमा आलोचित बनेका प्रधानमन्त्री ओली र त्यो अध्यादेश प्रमाणीकरण गरेर थप अलोकप्रियताको शिकार बनेकी राष्ट्रपति आजको यो घटनामा त्योभन्दा थप आलोचित बनेका छन्। संसदको विशेष अधिवेशनको मागसहित समावेदनका लागि शीतल निवास पुगेका सत्तारूढ दलका सांसदलाई घण्टौं कुराएको राष्ट्रपति कार्यालयले सरकारको आजको कदमलाई साथ दिएर राजनीतिक स्थिरतालाई प्रवर्धन गर्नुको साटो थप अस्थिरता निम्त्याउन सघाएको आरोप चर्कैसँग लागेको छ। अर्कोतर्फ ओलीको स्वेच्छाचारी छविलाई थप उद्दाङ्गो बनाइदिएको छ भन्ने विश्लेषण भइरहेको छ। त्यति मात्र होइन, संसद विघटनको यो निर्णयसँगै पार्टीको स्थायी समितिमा फिर्ता लिने भनेर ओलीले आफैले वाचा गरेको अध्यादेशमै टेकेर संवैधानिक निकायहरूमा समेत नियुक्ति गरिनुलाई षड्यन्त्रमूलक परिघटनाका रूपमा व्याख्या गरिएको छ। आज हामी यिनै विषयमा चर्चा र छलफल गर्ने प्रयत्न गरिरहेका छौँ। यिनै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग राजनीतिशास्त्री प्राध्यापक कृष्ण खराल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ भने पुछारमा हामी पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। अहिलेका लागि राजनीतिशास्त्री प्राध्यापक खनाललाई स्वागत गरौँ। खनाल सर, स्वागत छ यहाँलाई। धन्यवाद रुपेशजी। अब आज दिनभरिको समाचार त तपाईँले पढिराख्नु भएकै छ, हेरिराख्नु भएकै छ। यो घटनाक्रम छिनछिनमा बदलिएको र अझै गतिशील रूपमा अगाडि बढेको त देखियो नै। सुरुमा आज बिहान मन्त्री परिषदको आकस्मिक बैठक बोलाइयो र त्यो मन्त्री परिषदले सिफारिस गर्यो संसद विघटन गर्ने। यो सिफारिस आफैमा कतिको संवैधानिक थियो वा थिएन? त्यो रुपेशजी, अब मैले यो अलिकति बिहान थाहा पाएँ कि मन्त्री परिषदले यो सिफारिस गर्यो भनेर मैले विश्वास गर्न सकिनँ। कतै प्रधानमन्त्रीले एउटा अर्को कार्ड मात्रै फालेको हो कि भन्ने सोच्दै थिएँ, तर त्यो यथार्थ रहेछ। केही बेरपछि त राष्ट्रपतिबाट अनुमोदनै भयो, प्रतिनिधि सभा विघटनै भयो, होइन? तर हाम्रो संविधानमा मैले बुझेसम्म यो खालको विघटनको अवस्था नै छैन, व्यवस्था नै गरिएको छैन। एउटै अवस्थामा विघटन हुने कुरा गरिएको छ, जुन चाहिँ नि तपाईँको यदि भनौँ न कुनै दलको बहुमत भएन, प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेनन्, अर्को प्रधानमन्त्री बन्ने बाटो पनि भएन भनेदेखि त्यस्तो अवस्थामा मात्रै विघटन हुन सक्दछ। तर आश्चर्य के लाग्यो भन्दाखेरि अहिले राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा जुन जुन धारा र दफाको कुरा गरिएको छ त्यो त एउटा सामान्य केटाकेटीले पनि यो त मेल खाएन भन्छ। हेर्नुहोस्, भनेपछि यो संविधानमाथि ठाडै चाहिँ तपाईँको उल्लङ्घन हो। संविधान बिनाको संवैधानिक अस्तित्व, संवैधानिक हैसियत नभएको काम हो यो। त्यसका यो संविधानको उल्लङ्घन अथवा संविधान असंवैधानिक भन्ने भन्दा पनि मलाई के लाग्छ, संविधानमा लेख्दै नलेखेको कुरा, हुँदै नभएको कुरा भएको छ। अर्को एउटा म यहाँनिर अलिकति सम्झनु उचित ठान्दछु कि जुन बेला संविधान बन्दै थियो, त्यो संविधान बन्ने बेलामा दुई तीनटा प्रस्तावहरू थिए। एउटा अब कार्यकारी राष्ट्रपतिको प्रस्ताव थियो भने त्यतिखेर अब नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा एमाले संयुक्त रूपमा सुधारिएको संसदीय प्रणाली भनेर एउटा प्रस्ताव अगाडि ल्याएको थियो। त्यो सुधारिएको संसदीय प्रणाली भनेको दुईटा कुरा त्यसमा थिए। एउटा, यो घरिघरि अविश्वासको प्रस्ताव प्रधानमन्त्रीका विरुद्ध लैजान नसकिने र प्रधानमन्त्रीले आफू खुसी संसद विघटन गर्न
नसक्ने यो दुईटा व्यवस्थालाई त्यतिखेर काङ्ग्रेस र एमाले सुधारिएको संसदीय प्रणाली यसले स्थिरता दिन्छ भनेको थिए। त्यही आधारमा यो संविधान बनेको छ भनेपछि त अहिले पनि संविधान निर्माता त अधिकांश जिउँदै छन्, अहिलेकै संसदमा छन्, अहिलेकै मन्त्री परिषदमा छन्, पार्टीमा छन्। मैले उनीहरूले मध्ये कसै बोलेको आज सुन्दै थिएँ सञ्चार माध्यममा, डाक्टर बाबुराम भट्टराईले बोलेको सुन्दै थिएँ, उनले पनि यही व्याख्या गर्दै थिए। भनेपछि त संविधान निर्माताहरू नै अहिलेका राष्ट्रपति स्वयं पनि त्यतिखेर संविधान सभाको सदस्य हुनुहुन्थ्यो। अब प्रधानमन्त्री ओली त एउटा निर्णयकर्ताकै रूपमा हुनुहुन्थ्यो। भनेपछि त यो त नाङ्गो नाच भयो संविधानको नाममा राजनीतिमा जे गरे पनि हुन्छ भन्ने खालको एउटा यसले अत्यन्तै गलत कुरा चाहिँ नि स्थापित गरेको जस्तो लाग्छ। संविधानसँग त्यसको म सरोकारै देख्दिनँ, संविधानमा हुँदै नभएको काम भइदिन्छ। खनाल सरले पछिल्ला तपाईँका आफ्नै आलेखहरूमा पनि केही खालको सङ्केत गर्नुभएको थियो, प्रधानमन्त्रीले यस्तै खालको कुनै कदम चाल्न सक्ने सम्भावनालाई सङ्केत गर्नुभएको थियो पछिल्ला केही आलेखहरूमा, टिप्पणीहरूमा। यतिसम्मको कदम आउँछ भन्ने अपेक्षा थियो तपाईँलाई? मैले चाहिँ यो चाहिँ सोच्न सकेको थिइनँ। अलिअलि हल्ला सुन्थेँ, अगाडि पनि यो सुनिन्थ्यो, विघटनको कुराहरू सुन्थेँ। यो चाहिँ एउटा के लाग्दछ भने कहिले अझै पनि कतिपय साथीहरूसँग फोनमा कुराकानी हुँदाखेरि एउटा ह्याङओभर छ हामीसँग कि 47 सालकै संविधानको अनुसारको संसदीय प्रणालीमा छौँ भनेर, जबकि त्यसमा हामीले ठुलो एउटा फड्को मारेर अहिलेको चाहिँ नि शासन प्रणाली यो संविधानमा राखेका छौँ। 47 सालको संविधान हो। संसदीय प्रणालीमा सामान्य अभ्यास के हो भन्दाखेरि प्रधानमन्त्रीलाई त्यो सुविधा हुन्छ, प्रतिनिधि सभाको विघटनको लागि सिफारिस गर्ने सुविधा हुन्छ। विगतमा नेपालमा पनि भएका छन् त्यो 47 सालको संविधानमा। तर हाम्रो संविधानले त्यो बेलायतको त्यो परम्परा भन्दा अलिक पृथक ढङ्गबाट यो संविधानमा व्यवस्था गरिएको छ। मैले अघि भने संसदीय अभ्यास आज राष्ट्रपतिको गजब उदेक लाग्दो छ। कसले बनाउँछ त्यो भाषा? अब राष्ट्रपतिको कार्यालयबाट आएपछि त राष्ट्रपति जिम्मेवार हो कि नेपालको चाहिँ अभ्यास र अन्तर्राष्ट्रिय अभ्यास समेतलाई, संसदीय प्रणालीको अन्तर्राष्ट्रिय अभ्यासलाई समेत भनेर। अन्तर्राष्ट्रिय अभ्यास त विभिन्न किसिमका छन् त, कतै संसद विघटनै नहुने, नर्वेमा संसद विघटनै हुँदैन, संसदीय प्रणाली छ। इजरायलमा संसद विघटन गर्नु पर्यो भने संसदकै बहुमत सदस्यले त्यो प्रस्तावलाई अनुमोदन गरेपछि मात्रै विघटन हुन्छ। अभ्यासको कुरा तपाईँले नै उल्लेख गर्नुभयो, संविधानको जुन धारालाई कोड गरिएको छ र अन्तर्राष्ट्रिय विभिन्न देशमा संसदीय प्रणाली अपनाइरहेका देशहरूको उदाहरणलाई समेत भनेर जसरी आज राष्ट्रपति कार्यालयबाट यो सिफारिसलाई अनुमोदन गरिएको छ, त्यस आधारलाई हेर्ने हो भने प्रधानमन्त्रीले कुनै आधार बिना वा तयारी बिना, छलफल बिना, परामर्श बिना र यसको प्रभाव कहाँसम्म हुन सक्छ भन्ने आकलन नगरिकन यो कदम लिएको त देखिन्न। अहिले मलाई के लाग्दछ भने एउटा हचुवा भएर मलाई लाग्छ प्रधानमन्त्री हताश मानसिकतामा पुगेको सङ्केत यो घटनाले पनि पुष्टि गर्दछ। हताश मानसिकता भनेको प्रधानमन्त्री आफ्नो पार्टीबाट सबै किसिमबाट अल्पमतमा पुगेको र एउटा न्यूनतम उसमा पनि जान सक्ने अवस्थामा नभएको, पार्टी फुटाउन पनि नसक्ने, तपाईँको आफ्नै पार्टीभित्र या संसदमा विश्वासको मतको सामना पनि गर्न सक्ने अवस्थामा पुगिसकेपछि सत्ता छोड्न नचाहेर सत्तामा टिकिरहनका लागि यो चालबाजी खेलेको जस्तो देखिन्छ। संविधानभन्दा बाहिरको कुरा यसले त के देखाउँछ भन्दाखेरि एउटा अत्यन्त डरलाग्दो अभ्यास गरेका छन् आज प्रधानमन्त्री र राष्ट्रपति दुवैले। सक्नुहुन्छ भनेदेखि तपाईँले गएर अहिले सत्तासम्म कब्जा गरे पनि हुन्छ, मैले गरे पनि हुन्छ, बिचरा ती अहिले त्यो उसमा बसेका के अरे मण्डलामा बसेका उखु किसानले गएर पनि त्यहाँ सिंहदरबार र बालवाटार तपाईँको शीतल निवास कब्जा गरे हुन्छ, संविधानको कुनै आवश्यकता पर्दैन भन्ने कुराको एउटा चाहिँ यो नजिर चाहिँ स्थापना गरेको छ। आज तपाईँले भन्न खोज्नु भएको अर्थ प्रधानमन्त्री र सरकारले र राष्ट्रपति कार्यालय सहित मिलेर जे जस्तो यो गतिविधि गरिराखेका छन् यो कुनै आधारमा पनि विधि सम्मत छैन, यसलाई संविधानमा रहेका कुनै पनि लुप होलले पनि छेक्न सक्ने अवस्था चाहिँ छैन अथवा त्यसलाई पुष्टि गर्ने आधार छैन। मैले आफ्नो आजसम्म जीवनमा तपाईँको भनौँ न अब करिब झन्डै 70 के भन्छ 50 वर्षभन्दा बढी भयो राजनीति शास्त्र पढ्न थालेको, यो कहीँ मैले यो उसमा देख्दिनँ।
अर्को कुरा चाहिँ तपाईँको यो के हो भन्दाखेरि अब हामी त एउटा प्रणालीमै छौँ, तै पनि प्रणालीको आधारमा हेर्ने हो, यसलाई अब एउटा ठाउँ करेक्सन गर्न सक्ने ठाउँ उसमा छ। अब के भन्छ, सर्वोच्चले गर्न सक्दछ। तर अब यसरी बिग्रिसकेको छ कि मुलुकको अवस्था, राजनीति जब यति गति छाडा भइसकेपछि त्यो मेन ड्राइभिङ सिटमा बसे यसले गरिसकेपछि त त्यसका प्रभावहरू कहाँसम्म पर्छ भोलि हामीले हेर्दै जाने कुराहरू हुन्छ। र त्यो अनुसारको एउटा प्रणालीको सुरक्षाका लागि नागरिक अथवा सबै राजनीतिक दल योसँग एउटा प्रतिबद्धता भएका सबैले एउटा संयुक्त पहलको पनि खाँचो म देख्दछु। अर्को कुनै संविधानको जब ठाडै उल्लङ्घन भइसकेपछि त त्यसलाई एकातिर फ्याँकिदिएर सरकार अगाडि बढिसकेपछि त हामीसँग अर्को बाटो पनि बाँकी रहँदैन। खबरदार भनेर रोक्ने, त्यसलाई जसरी हुन्छ जुनसुकै उपायबाट रोक्ने बाहेक अर्को बाटो छ जस्तो लाग्दैन। तर नि खनाल सर, आज दिनभरिको घटनाक्रमहरू हेर्ने हो भने प्रधानमन्त्री बिहान सबेरै कुनै बेला उहाँको आँखा खुल्यो, जुरुको उठ्नुभयो, उठ्ने बित्तिकै आकस्मिक बैठक भनेर मन्त्री परिषद बोलाउनु भयो, मन्त्री परिषदले संसद विघटन गर्नुपर्छ भनेर सिफारिस गर्यो। त्यो सिफारिसका बारेमा विभिन्न खालका टिक्का टिप्पणी भइरहेका बेलामा राष्ट्रपतिले यसलाई अनुमोदन तत्काल गर्नु हुँदैन, परामर्श गर्नुपर्छ भनेर कानुनविदहरूले विभिन्न राजनैतिक वृत्तबाट आवाज उठिरहेका बेलामा पनि राष्ट्रपति कार्यालयबाट सरासर त्यो अनुमोदन भयो। तत्पश्चात सुरक्षा परिषदको बैठक बस्यो, आगामी आम निर्वाचनका लागि भनेर मिति पनि घोषणा भयो र त्यसका लागि तयारी गर्नका लागि माथतका निकायहरूलाई प्रधानमन्त्रीले निर्देशन पनि दियो। जबकि बालुवाटारमा स्थायी समितिको बैठक चल्ने अवस्था थियो, त्यो बैठकमा पनि जानु भएन। यो घटनाक्रमहरू हेर्दाखेरि उहाँ धेरै नै तयार अवस्थामा देखिनुहुन्छ र सँगसँगै बितेका केही दिनको घटनाहरूलाई हेर्ने हो भने राष्ट्रपति कार्यालयमा संसदको विशेष अधिवेशनको लागि माग गर्दै समावेदन गर्न गएका सांसदहरूलाई पनि कुराइयो, त्यो समावेदन दर्ता गरिएन। यो कतै न कतै यो एकदमै राम्रोसँग योजनाबद्ध तरिकाले प्रधानमन्त्री अगाडि बढेको देखिँदैन? अब त्यो देखिन्छ, त्यसमा त कुनै शङ्कै छैन। राष्ट्रपति त प्रधानमन्त्रीले आफ्नो खल्तीमा राखेको रबर स्ट्याम्प जस्तो अवस्थामा देखियो। जतिखेर चाहिन्छ त्यतिखेर छाप लगाउने, यसको त कुनै अब ठाउँ नै बाँकी छैन। यो राष्ट्रपतिको छुट्टै हैसियत छ भनेर राष्ट्रपति संस्था त यतिखेर योभन्दा बदनाम, योभन्दा चाहिँ तपाईँको निस्सहाय र प्रधानमन्त्रीको एउटा पकेटको चाहिँ नि रबर स्ट्याम्प भन्दा बढ्ता केही पनि देखिएन। यो एउटा सबैभन्दा ठुलो गम्भीर देखिन्छ राष्ट्रपतिकै बारेमा। प्रधानमन्त्रीको आफ्ना बदमासी अर्को ठाउँमा भयो। र अर्को मलाई के लाग्छ, तपाईँ यी कुराहरू भनिरहँदाखेरि अलिकति सत्तारूढ नेकपा र अरू प्रतिपक्षी दलहरू पनि यो प्रधानमन्त्रीको बोलीबाट ढुक्क भएर बसेको जस्तो देखियो। मलाई यतिखेर सम्झना हो कुनै बेलामा राधाकृष्ण मैनाली जो उनीहरू सँगै बसेर अहिलेका प्रधानमन्त्री ओलीले पनि काम गरेका थिए झापा आन्दोलनकै बेलादेखि। त्यति यो होइन, यो ओली कुन हदसम्म जान सक्छ केही विश्वासै छैन, केही भन्नै सकिँदैन भनेर राधाकृष्ण मैनालीले भनेको म सम्झन्छु। यतिखेर यो राधाकृष्ण मैनाली त अब पार्टीमा छैनन्, संसदमा छैनन्, तर अरू सहयोग अरू मानिसहरू त छन् नि त। माधव कुमार नेपाल छन्, अरू छन् जो झापा आन्दोलनदेखि अथवा मालेदेखि नै काम गरेका मानिसहरू। र जब केपी ओलीको यो खालको प्रवृत्ति छ भन्ने उहाँहरूलाई थाहा हुनु पर्थ्यो, अर्को साथीलाई थाहा हुने, अहिले भएकालाई थाहा नहुने भन्ने कुरा हुनसक्छ। त्यसैले पर्याप्त सावधानी भएन। अघि तपाईँले जुन कुरा उठाउनु भयो आज पनि आइरहेछ नि त, के भन्छ संसद सचिवालयमा दर्ता भयो, राष्ट्रपति कार्यालयमा प्रवेशै त्यो हुन सकेन भनेर उहाँहरूले त्यो तत्कालै तपाईँको आज खुला समाजमा हामीसँग यत्रो सञ्चारको सुविधा उपलब्ध छ, ती नै पत्रकार सम्मेलन गरेर देखाउनु पर्दैन? त्यसैले यी कुराहरूमा त्यो कुरालाई त सत्तारूढ दलले साँच्चै संसदको विशेष अधिवेशनमा गरिएको भन्दा पनि पार्टीभित्रको विवाद मिलाउनका लागि एउटा बार्गेनिङ टुल वा संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश सरकारले जारी गर्यो, प्रधानमन्त्री केपी शर्मा ओलीले जारी गर्नुभयो, त्यसलाई रोक्नका लागि मात्रै प्रयोग गरेको एउटा साधनका रूपमा मात्रै सत्तारूढ दलले पनि प्रयोग गर्न चाहेको देखियो नि, होइन? त्यस्तै भन्न सकिन्छ। त्यसकारण पर्याप्त सावधानी भएन। एउटा हुन सक्दछ कमजोरी चाहिँ नि तपाईँको पार्टी फुट्ला, पार्टीलाई धेरै धक्का नलागोस्, पार्टी एकतामा प्रधानमन्त्री नै एउटा सजिलो बाटोबाट एउटा एक्जिट, एउटा निस्कने एउटा बाटो बनोस्। जब सबै किसिमबाट उनी घेराबन्दीमा पर्छन्, अल्पमतमा पुग्छन्, उनका विकल्पहरू हुँदैन, संवैधानिक कानुनी विकल्प हुँदैन भने त त्यो अवस्थामा त छोड्नु पर्दछ। भोलि के अब अहिलेका प्रधानमन्त्रीले सर्वोच्चले चाहिँ यो गलत हो भनेर भने पनि छोड्दैनन्।
त्यसमा प्रश्न उठिसक्यो नि त। अब त भन्दाखेरि अहिले के देखा पर्यो भन्दाखेरि भोलि मानौँ सर्वोच्चले यो चाहिँ नि कदमलाई असंवैधानिक संविधान विपरीत भनेर चाहिँ नि निर्णय गर्यो भनेदेखि त त्यतिखेर पनि छोड्दैनन् भनेदेखि त अब हामीले कुन उपाय प्रयोग गर्ने भनेपछि त तपाईँको जस्तो अस्ति तपाईँले हेर्नुभयो होला अलिकति यो अमेरिकामा ट्रम्पले त्यस्तै प्रवृत्ति देखाउँदै थिए। पछिल्लो समयमा जब यो इलेक्ट्रोल कलेजको भोटले अब परिणाम त्यसको औपचारिक परिणाम आइसकेपछि बाइडेनले छट्टै गरे नि त। भनेपछि त्यो खालको चाहिँ चाहियो त तयारी दलहरूसँग। खबरदार भनेर भन्न सक्नु पर्यो। राष्ट्रपतिलाई को बारेमा एक शब्द बोलेको छैन नेकपा, अहिले पछि गएर बोलिन्छ, हिजै बोल्न सक्नु पर्थ्यो नि त। गल्ती भइसकेको छ। हिजो म जस्तो अध्यादेशमा चाहिँ संविधानको दुरुपयोग हो हेर्नुहोस् होइन। अध्यादेश जारी गर्ने प्रावधान संविधानले दिएको छ, त्यो दुरुपयोग भएको हो। दुरुपयोग हुनु र संविधानमा नलेखेको काम गर्नु एउटै कुरा होइन। यसलाई अब भने यो एक्स्ट्रा कन्स्टिट्युसनल भन्छौँ कि संविधानमा नभए संविधान अतिरिक्त काम हो, एक्स्ट्रा कन्स्टिट्युसनल हो। अहिले जसरी त तपाईँको यो दर्ता पनि नगरिकन जुन हैसियतमा नेकपा विप्लव छ त्यस्तै खालको काम हो यो त। अब यहाँनिर आज सिफारिसको प्रसङ्ग उठ्ने बित्तिकै राष्ट्रपतिकोमा त्यो सिफारिस पुग्छ। अब राष्ट्रपतिले अनुमोदन गर्नुपर्ने ठाउँमा उहाँ हुनुहुन्छ। त्यस हिसाबले अब उहाँले कानुनवेत्ताहरूसँग संविधानवेत्ताहरूसँग यसबारेमा व्यापक परामर्श गरिसकेपछि मात्रै आगामी कदम चाल्नुपर्छ भन्ने खालको सुझावहरू आइरहेको बेलामा राष्ट्रपतिबाट त्यो कुनै पनि खालको परामर्श भएको देखिएन। तपाईँले नै भन्नुभए मुताबिक नै पनि तपाईँकै शब्दलाई सापट्टि मागेर भन्ने हो भने प्रधानमन्त्रीको रबर स्ट्याम्पका रूपमा मात्रै अथवा भनौँ राष्ट्रपति गेटैमा बसेर स्ट्याम्प कति बेला लगाउन पाइन्छ भनेर बसेको जस्तो देखियो। अब हुनुपर्ने चाहिँ के थियो? संविधानले परिकल्पना गरेको राष्ट्रपतिको भूमिका यस्तै थियो वा उहाँका लागि केही समय कुलिङ पिरियड राख्ने समय पनि उहाँसँग थियो, उहाँले अरू केही कदमहरू चाल्न सक्नुहुन्थ्यो? मलाई लाग्छ दुईटैमा ठुलो गल्ती भएको छ राष्ट्रपतिबाट। यो त अक्षम्य भयो, यो सोच्नै नसक्ने गल्ती भएको छ। मलाई लाग्दछ यसपछि उनको यो राष्ट्रपति हैसियतै समाप्त भएको छ आजको कदमले। हिजोले प्रश्न मात्रै उठाएको थियो, अध्यादेशले प्रश्न मात्रै उठाएको थियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश मैले आजको मेरो कान्तिपुरको लेखमा पनि भनेको छु कि यसको पछाडिको आशय जुन छ एउटा सहमति र तपाईँको सत्ता पक्षले सरकारले एकपक्षीय रूपबाट यी नियुक्ति गर्न नपाओस् भनेर हो। किन तपाईँको उपसभामुख त्यहाँ राख्नु पर्यो? उपसभामुख चाहिँ नि फरक दलको भनेर भन्नुको अर्थ के हो? यसको पछाडिको यसरी तपाईँको एउटा केही सिद्धान्त केही मान्यताहरू त्यहाँ बुझिनै गरेर भएको छ। त्यस्तो अवस्थामा राष्ट्रपति प्रधानमन्त्रीले सिफारिस गरिसकेपछि उहाँले चाहिँ 2 दिन रोक्न सकिन्थ्यो, केही मानिसहरूसँग परामर्श गर्न सकिन्थ्यो। त्यो हो। आजको त तपाईँको सोझै यो त हुँदैन भन्न सक्नु पर्थ्यो, परामर्श नै आवश्यक पर्थेन, यो संविधानमै नभएको कुरा मैले कसरी गर्ने भन्न सक्नु पर्थ्यो। होइन अब संविधानमा छ कि छैन भनेर म चुनौती गर्दछु। उहाँले कुनै पनि उदाहरण राष्ट्रपतिदेखि लिएर जोसँग कसैले सोध्नु भएको छ, उहाँले आज प्रयोग गरेको लिखत जुन छ संविधानको धारा 76 को चाहिँ तपाईँको के यो उपदफा 1 र 5, 7 को जुन कुरा छ, त्यसपछि गएर तपाईँको यो के भन्छ अर्को अन्तर्राष्ट्रिय चाहिँ अभ्यासका कुराहरू छ। नेपालको सन्दर्भमा यो कुनै कुरा कहीँ पनि मेल खाँदैन। यो बहुत चुनौती छ भन्न सकिन्छ। आजसम्म मैले आज दिनभर जति सुने संविधानमै अध्ययन गरिरहेका मानिसहरू पनि तपाईँको सर्वोच्च अदालतका पूर्व न्यायाधीशदेखि लिएर विभिन्न संविधानविदहरू एकजनाले पनि यो चाहिँ संविधानमा छ भनेर भन्न सकेको मैले पाइरहेको छैन। अब प्रधानमन्त्री ओलीमाथि जति प्रश्न उठिराखेको छ तपाईँले भने जस्तै साँच्चै नै राष्ट्रपति कार्यालय र राष्ट्रपति माथि पनि प्रश्न उठिराखेकै छ। कतिपयले अब के पनि भन्न थाले भने राष्ट्रपति कार्यालय नभएर बालुवाटारको शाखा कार्यालय जस्तो हुन थाल्यो। यो दाउपेच प्रधानमन्त्रीले जे गरिराखेका छन् यो दाउपेचको मतियारका रूपमा राष्ट्रपति प्रकट भएको भन्ने खालको टिप्पणी पनि यो अति कडा टिप्पणीहरू भइरहेको बखतमा राष्ट्रपतिले अझै पनि सच्चिने अथवा राष्ट्रपति कार्यालयले अझै पनि सच्चिने बाटो त्यस्तो हुन सक्छ? होइन, म देख्दिनँ। होइन, यो फेरि हामी गलत बाटोमा जानु हुँदैन। अब राष्ट्रपतिबाट गल्ती भइसक्यो, उनी यसको सजाय राष्ट्रपति आफैले भोग्नु पर्दछ। हिजो राजाले जस्तो पुनर्स्थापना गर्ने भने राष्ट्रपतिबाट पुनर्स्थापना हाम्रो संविधानले परिकल्पना गरेको छ, राष्ट्रपतिको अधिकार पनि छैन। यो गर्ने अब सर्वोच्चले नै हो।
सर्वोच्च अदालत न्यायपालिकाबाटै यसको चाहिँ पुनर्स्थापना हुनुपर्दछ, यो गलत भनेर गलत काम हो भनेर चाहिँ पुष्टि हुनुपर्दछ। राष्ट्रपतिबाट कुनै करेक्सनको म ठाउँदैन। राष्ट्रपति अत्यन्तै गलत साबित भएको प्रमाण हो, उनको अब राष्ट्रपति बन्ने औचित्य पनि सकिएको छ भन्ने मलाई चाहिँ त्यो लाग्छ। राष्ट्रपतिबाट करेक्सनको अब ठाउँ छैन, किन भन्दाखेरि तपाईँको भिडबाट खसिसकेपछि त्यो करेक्सन हुन सक्दैन, त्यो करेक्सनको ठाउँ छैन। अब संसदको कुरा गर्दाखेरि अब संसद आफैमा नि जनताको सर्वोच्च निकाय भनेको सार्वभौम निकाय संसद यसरी भङ्ग हुँदै गर्दाखेरि अब यो संसद बिउतिने बाटो सर्वोच्च अदालतकै भर पर्नुपर्ने स्थिति भयो होइन? एउटा सर्वोच्च अदालत त होइन, अब त्यस्तै पनि जनताले कहिलेकाहीँ तपाईँको यो पब्लिक भोइस पपुलर सर्भेन्टको बेलामा भोलि जनताले आफैले पनि सडकमा उत्रेर आवश्यक पर्यो भनेदेखि आफैले त्यसलाई पुनर्स्थापना गर्न पर्ने अवस्था पनि आउन सक्दछ। यद्यपि कानुनका मानिसहरू त्यसलाई चाहिँ नि वैधानिक नमान्लान्, वैधानिक हैसियत चाहिँ नि तपाईँको न्यायालयले दिने हो होइन, त्योभन्दा बाटो म देख्दिनँ। अब तर राजनीति भनेको त तपाईँको केवल विधि विधानले मात्रै होइन, राजनीति एउटा ठाउँमा पुगिसकेपछि त्यसले आफ्नो बाटो विधि विधानको बाटो छोडिसकेपछि सडक चाहिँ त्यसको निर्णायक चाहिँ शक्ति भएर आउँदछ। हाम्रै आफ्नै विगतको छ, संविधानमा हुँदै नभएको व्यवस्था हामीले हिजो गरिसकेका छौँ। तर म चाहिँ त्यो भनौँ न हिजो राजाबाट भयो त्यो एउटा सन्दर्भ थियो, आज राष्ट्रपतिलाई त्यही भूमिकामा फेरि पुनर्स्थापना भनेर म चाहिँ त्यो पक्षमा छैन, त्यो ठिक मान्दिनँ म। यो गर्नुपर्दछ मलाई लाग्छ। न्यायपालिकामा ले पनि यसलाई आजसम्म हेर्दाखेरि दिनभर हेर्दाखेरि यो न्यायको क्षेत्रमा काम गरिरहेका पूर्व न्यायाधीशहरू, यो के भन्छ कानुन व्यवसायीहरू, संविधानमा काम गरेका मानिसहरू सबैको अभिमतहरू सुन्दाखेरि मलाई के लाग्दछ भन्दाखेरि कम्तीमा पनि न्यायपालिकाले यो कुरालाई सही मान्न सक्दैन, त्यसले पनि गलतै भन्छ भन्ने एउटा मैले सम्भावना त्यहाँ देखेको छु। र गल्ती राजनीतिमा अब यो भइसकेपछि त अब यसलाई त करेक्सन त अब गर्ने ठाउँहरू हामीले खोजिदियो कि त जनताले गर्ने हो, अर्को चाहिँ नि अर्को एउटा अहिले तपाईँले भन्दाखेरि मैले सम्झेँ कि यो हेर्नुहोस् न दलहरू पनि अलिकति यस्तो अवस्थामा पुग्दाखेरि आवश्यक सावधानी भएन के। जस्तो बिहान करिब 10 बज्दा 9 बजे मैले सुनेको चाहिँ कतिखेर कुरा हो, 10 बज्न केही समय बाँकी छँदाखेरि यो क्याबिनेट यस्तो निर्णय गर्यो रे भनेर मैले सुने, सञ्चार माध्यमहरू आइसकेको रहेछ मैले आफू अपडेट गर्दाखेरि। 12 बजेपछि मात्रै जस्तो लाग्दछ, 12 पनि नागिसकेका थियो होला, करिब 1 बजेपछि होला कि राष्ट्रपति कार्यालयबाट यो अनुमोदन भयो भनेर। त्यो 2-3 घण्टाको समयमा प्रियम भन्छौँ नि हामी, यसलाई रोक्ने कामहरूमा दलहरूले पर्याप्त चासो नदिएको हो कि? यो त निर्णयको कुरा मात्रै भयो, यो आज यस्तो खालको निर्णय हुँदैछ, प्रधानमन्त्रीको यस्तो कदम हुँदैछ भन्ने बारेमा त प्रतिपक्षी दलका कतिपय नेताहरूलाई, सत्तारूढ दलकै कतिपय नेताहरूलाई पनि हिजै साँझ छनक भइसकेको थियो, कतिपयलाई जानकारी नै भइसकेको थियो। अब त्यो मामलामा त दलहरू चुके नै। अब संसद निदाइरहेको बेलामा, एक हिसाबले संसद नचलेको बेलामा संसद भङ्ग गरेर ताजा जनादेशका लागि सरकारले आह्वान गर्नु, निर्वाचनको घोषणा गर्नु। यो निर्वाचनको घोषणा भन्ने बित्तिकै कतिपयले फेरि यसलाई कसरी व्याख्या गर्न थालेका छन् भने निर्वाचन चुनाव भनेको त फेरि लोकतान्त्रिक विधि नै हो, त्यो लोकतान्त्रिक विधिमा जाने कुरामा पनि किन प्रश्न भनेर पनि गरिरहेका छन्। अब यसैमाथि आउने प्रश्न भनेको यसरी असंवैधानिक अवैधानिक बाटो, अलोकतान्त्रिक परिपाटीबाट घोषणा गरिएको निर्वाचन जुन घोषणा गरिएको छ त्यो निर्वाचन आफैमा वैध हुन्छ त? मलाई अब यसको एउटा रुपेली यो गजब हुन्छ राजनीतिका बाटोहरू हेर्नुहोस्। 1996 मा बङ्गलादेशमा त्यस्तै भयो, एउटा चुनाव भयो, सबै विपक्षी दलले बहिष्कार गरेका थिए। 1996 कै समय हो, 1996 फेब्रुअरीमा होला। त्यहाँ उनीहरूको विपक्षी दलको माग के थियो भन्दाखेरि एउटा निर्वाचनका लागि निष्पक्ष सरकार बनाउनु पर्दछ, यो बहालवाला सरकारले गराएको चुनाव मान्दैनौँ भनेर विपक्षी दलहरूले अडान लिएको बेला थियो र सरकार एकपक्षी रूपमा जाँदाखेरि सबैले बहिष्कार गरे। पछि चाहिँ तपाईँको के भइदियो भन्दाखेरि यति दबाब बढ्यो सरकारलाई कि उसले त्यो निर्वाचन बदल गरेर नयाँ चुनावमा जानु पर्यो। नयाँ चुनावमा जाँदाखेरि त्यो चुनावबाट विपक्षीले बहिष्कार गरेको चुनावबाटै आएको संसदले संविधान संशोधन गर्यो। हेर्नुहोस्, निष्पक्ष एउटा चुनावी सरकारको बाटो खोलिदियो र चुनावी सरकारको चाहिँ प्रधान न्यायाधीशले चुनावी सरकारको नेतृत्व गरेर तपाईँको उसमा चुनाव भयो त्यसको 6 महिनापछि।
त्यसकारण कहिलेकाहीँ करेक्सनका बाटाहरू कहिलेकाहीँ अप्ठ्यारा लाग्दछन्। हेर्दाखेरि के हुन्छ मलाई थाहा छैन, यो कुन बाटोमा हामी जान्छौँ, अब यो करेक्सन यसलाई कुन किसिमबाट करेक्सन, सबभन्दा सजिलो करेक्सन न्यायपालिकाबाट हो होइन। अब तपाईँको न्यायपालिकाले पनि यो बाटो सिक्यो भनेदेखि कि त हामीले आन्दोलनबाट यो कुरा मान्दैन भएर जानु पर्यो, होइन भने चुनाव पनि एउटा विकल्प हुन सक्दछ। तर चुनाव भनेको चाहिँ तपाईँको यो बाटोबाट आउने चुनाव होइन, चुनाव त एउटा विधिसम्मत बाटोबाट आउने हो। एक्ज्याक्टली। त्यो त तपाईँको यसको चाहिँ नि यस्तो गलत बाटोबाट गयो भने हामी कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटा इलिजिटिमेट अवैध सन्तान चाहिँ बढाउँदै जाने र त्यसैबाट उनी संविधानका चाहिँ अवैध हाँगाबिङ्गाहरू निर्माण हुने चाहिँ शङ्का एउटा चाहिँ जोखिम बढ्दै जान्छ। यो प्रश्न किन पनि सान्दर्भिक होला भने खनाल सर, जस्तो आज संसद विघटनको निर्णय मात्रै भएन, आज निर्वाचनको घोषणा मात्रै भएको छैन, आज के पनि भएको छ भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश जुन फिर्ता लिने भनेर प्रधानमन्त्रीले स्थायी समितिका आफ्ना अरू नेताहरू समक्ष वाचा पनि गरिसकेका थिए। त्यो अध्यादेश आफैमा वैधानिक छैन भनेर भनिएको पनि छ। त्यही अध्यादेशमाथि टेकेर संवैधानिक नियुक्तिहरू पनि भएको छ, 40-45 वटा नियुक्तिहरू भएका छन्। त्यो नियुक्तिहरूलाई पनि हेरेर आगामी दिनहरूमा राजनैतिक परिदृश्य कसरी अगाडि बढ्छ र प्रधानमन्त्रीले आफूलाई अझै शक्तिशाली बनाउने प्रयत्नहरू अझै कति गर्दै जानेछन् भन्ने आशंकाहरू पनि प्रशस्तै छ नि, होइन? त्यो अब त्यो सम्भावना छ। यो नियुक्ति नै त्यसको एउटा प्रारम्भ मान्न सकिन्छ। यद्यपि नियुक्तिको अर्थ छैन, किन भन्दाखेरि यो संविधान अनुसारै संसदीय सुनवाई नभइकन उनीहरूमाथि प्रस्तावित नियुक्ति मात्रै हो, नियुक्ति पत्र उनीहरूले पाउने ठाउँ छैन, होइन। अब राष्ट्रपति सोझै फेरि चाहिँ तिनलाई पनि संसदीय सुनवाई बिना पनि नियुक्ति पत्र दिन थाल्ने हो भनेदेखि त यो प्रणाली नै सिद्धियो। अब संसद विघटन भइसकेपछि संसदीय सुनवाईको बाटो त रहँदै रहेन। अब सर्वोच्च अदालतले यही कुरालाई सदर गरिदिने अवस्थामा त संसद त रहेन। यो त खालि के भने आफ्नो गुटलाई चाहिँ बलियो बनाउने भनेर एउटा फेभर, एउटा कृपा बाँड्ने काम मात्रै हो, देखाएको आशा देखाएको मात्रै हो। यसले यो कार्यान्वयन हुने अवस्थामा छैन। कम्तीमा पनि नयाँ संसद पुनर्स्थापनाबाट हो, संसद नभइकन यो अगाडि बढ्न सक्दैन। यो त बेकुफी हो। नियुक्ति पाउने मानिसहरू पनि बेकुफ बनेका छन् र दिने मान्छे पनि हो। खालि त्यो एउटा सत्ताको नजिक भए भनेर त्यसको चाहिँ एउटा न्यानोपन महसुस गरेर फुर्ती गर्ने भन्दा यसको कुनै छैन। तपाईँले भनेको अर्को गम्भीर कुरा कहाँनिर आउन सक्दछ भन्दाखेरि अब सत्ताको दुरुपयोगका चरम कुराहरू अब आउन सक्दछन्, होइन। एकातिर अब आफू जानै पर्ने अथवा भविष्य त छैन त्यो सरकारको, चुनाव गरे पनि नगरे पनि भविष्य त म देख्दिनँ, सिधो राजनीति। केपी शर्मा ओलीले जे जति यो बिचमा इज्जत आर्जन गरेका थिए आजको दिनबाट त्यो सबै उल्टो भयो। एउटा चाहिँ तपाईँको कुपात्रका रूपमा अब इतिहासमा उनको नाम दर्ता भयो भन्ने लाग्दछ। त्यो त अब उनलाई याद होला। त्यसकारण यो बेलामा यो विशृङ्खलित मानसिकताको उपजनी, त्यसबाट अलिकति राष्ट्र जुनसुकै बाटोमा पनि जान सक्छ, दुरुपयोग हुने, सुरक्षाको दुरुपयोग हुन सक्दछ धेरै कुराहरूमा। त्यसैले एउटा मलाई के लाग्दछ भन्दाखेरि हाम्रा सबै मानिसहरू, राज्यको निकायमा बसेका मानिसहरूले अहिले पछिल्लो अमेरिकाको घटनाबाट पनि सिक्नु पर्दछ। जब ट्रम्पको ज्यादती बढ्यो उनकै मानिसहरूले ट्रम्पलाई छोडिदिन थाले नि त। यो चुनावलाई नमान भनेर आफ्नै पार्टीका रिपब्लिकन गभर्नरहरूलाई भन्दै थिए, सेनेटरहरूलाई आदेश दिँदै थिए, तर सबले एक एक गरेर छोडिदिए। उनीहरूले नियुक्ति गरेका न्यायाधीशहरू थिए, ती न्यायाधीशहरूले उनको बाटो लिएनन् भनेपछि त अहिले पछिल्लो ताजा उदाहरण तपाईँको करेक्सन गर्ने ठाउँहरू राज्यका विभिन्न एजेन्सीहरूबाट, न्यायपालिका लगायत विभिन्न एजेन्सीहरूबाट त एउटा प्रष्ट एउटा गजबको उदाहरण अहिले ट्रम्पको चाहिँ यो चुनावपछि, ट्रम्प हारिसकेपछि उनकै सहयोगीहरूले उनलाई असहयोग गरेबाट देखिन्छ नि त। त्यसैले मलाई के लाग्दछ भन्दाखेरि सम्भावना छ ज्यादा गर्ने, तर त्यो गर्न हुँदैन। चाहे तपाईँको सुरक्षा निकायका मानिसहरू हुन् या चाहिँ तपाईँको कर्मचारी प्रशासनका सचिवालयका भनौँ न सिंहदरबारका मानिसहरू हुन् या अरू कुनै पनि मानिसहरू हुन्, सबैले आफ्नो ठाउँमा बसेर मौका पाइयो यही बेलामा लुट्ने भनेर जान्छन्, ती पनि अत्याचारी ठहरिन्छन्, ती पनि चाहिँ प्रधानमन्त्रीको गलत कामका चाहिँ मतियार बन्छन्। त्यस्तो अवस्थामा आउने नियुक्ति लिनेहरूबाट यो मुलुकले चाहिँ कुनै आशा गर्न सक्दछ अहिले। त्यसैले मलाई के लाग्दछ भन्दाखेरि यतिखेर अरूले पनि सरकारको तर्फबाट काम गर्नेहरू पनि सावधान भएर आफ्नो इमान्दारी, आफ्नो कर्तव्यप्रति इमान्दार हुनुपर्ने अवस्था छ अहिले। हस्, धन्यवाद खनाल सर। धन्यवाद रुपेजी।
हुनुहुन्थ्यो राजनीतिशास्त्री प्राध्यापक कृष्ण खनाल हामीसँग आज प्रधानमन्त्री सरकार र राष्ट्रपतिका कदमहरूका बारेमा कुराकानी गर्दै प्रधानमन्त्रीको आजको यही कदमका बारेमा सहकर्मी डीपी उपाध्यायले गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवसँग कुराकानी गरेका छन्। यो हेरौँ। जनताको सर्वोच्च थलो प्रतिनिधि सभा विघटन भइसकेको छ। सरकारको सिफारिसमा राष्ट्रपतिले त्यसलाई सदर गरेपछि अब दलहरू र अरूका निम्ति न्यायिक निरूपण बाहेक अरू बाटो छैन र तैले त्यतिन्जेलसम्मका लागि अब प्रतिनिधि सभा रहेन भने हुन्छ। अचानक राजनीतिक स्थिरताबाट देश अस्थिर राजनीति र अन्यलग्रस्त र दुर्विकृत राजनीतितर्फ प्रवेश गरेको छ। यसलाई गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले कसरी निहालिरहनु भएको होला? डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। देशको प्रथम राष्ट्रपति भएर तपाईले लामो समय देशको अभिभावक बन्नुभयो। आज देशमा जुन घटनाक्रमहरू भए, अचानक मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद प्रतिनिधि सभा विघटन गर्नुभयो, यसलाई तपाईले कसरी हेर्नु भएको छ? उपाध्यायजी, म त आश्चर्यचकित भएको छु। यो संविधानको मर्ममाथि प्रहार भएको छ। यो संवैधानिक हिसाबले राजनीति हिसाबले पनि यो चाहिँ कि मिलेको छैन। त्यसले गर्दा म अत्यन्तै दुखी भएको छु। आज के कुन बाटो तपाईँको प्रधानमन्त्रीजीले लिनुभएको छ? हाम्रो संविधानलाई हेर्ने हो भने सरकारको सिफारिसलाई राष्ट्रपतिले मान्नुपर्छ, तर संवैधानिक राष्ट्रपतिको व्यवस्था गरेका कारणले राष्ट्रपतिले जति छिटो सरकारले कुनै पनि विवादित चिज पठाउने त्यति नै छिटो रबर स्ट्याम्प जस्तो छाप लगाउन तयारी अवस्थामा गेटमै बसे जस्तो गरी छाप लगाउने प्रवृत्ति आज राष्ट्रपतिले कसैसँग, संविधानविदसँग, कानुनविदसँग, दलहरूसँग परामर्श गर्न जरुरी देख्नुहुन्छ? आफू त्यो ठाउँमा पुगिसकेका नाताले वा गर्नु पर्थ्यो कि यस्तो जे गर्नुभयो राष्ट्रपतिले पनि ठिक गर्नुभयो? निश्चय पनि राष्ट्रपतिजीले संविधानविदहरूसँग सल्लाह गर्नुपर्ने, त्यति नै होइन, उहाँलाई एडभाइस गरेर प्रधानमन्त्रीलाई कि उहाँ संविधानको रक्षक र पालक हो र संविधानको रक्षक र पालकले आफूले संविधानलाई रक्षा गर्ने, पालना गर्ने र अरूलाई माने संवैधानिक निकायहरू जति छन् तिनीहरूलाई पनि सल्लाह दिने, त्यो कहीँ रोकेका छैन। पोलिटिकल पार्टीहरूलाई बोलाएर या प्रधानमन्त्रीलाई सल्लाह दिएर यसको आवश्यकता अहिले किन पर्यो र जब संविधान हामीले त्यो कसपूर्ण अवस्थाबाट ल्याएको छु, यसको 5 वर्ष पनि प्रयोग भएको छैन र यसमा यो बाटोमा किन गइरहनु भएको छ? तपाईँ हाउसमा गएर भोट अफ कन्फिडेन्स लिए भइहाल्थ्यो, होइन? आफ्नो पार्टीलाई उहाँले म्यानेज गर्नलाई पटक पटक सुनेको छु कि राष्ट्रपतिजीले पनि संलग्नता देखाएर पार्टीलाई म्यानेज गर्न कोसिस गर्नुभएको छ। त्यो पनि उचित होइन। किन? त्यो संस्थाको गरिमा र मर्यादा त्यो विपरीत भएछ कि एउटै पार्टीलाई बार बार पटक पटक बोलाएर चाहिँ कि पार्टीको एकता कायम गर्नलाई केही योगदान गर्नुभयो होला उहाँ, तर राष्ट्रको संविधानलाई आघात पुग्ने गरी बिना सरसल्लाह उहाँले 2 दिन 4 दिन सरसल्लाह गरेर र फेरि दुई चोटि यो त्यही अध्यादेश चाहिँ एकचोटि चाहिँ कि जारी भएर फेरि उहाँले नै त्यसलाई फिर्ता गर्नुभयो। आज फेरि तपाईँको त्यही अध्यादेशलाई प्रयोग गरेर 2 चोटि 6 महिना 7 महिनामा 2 चोटि यस्तो गरेर त्यसमा चाहिँ राष्ट्रपतिको संस्थाले निप्चुकेको छ। संसद विघटन झट्ट सुम्दा नेपाली राजनीतिमा पहिला प्रयोग भइसकेको शब्द होला, तर संविधान सभापछि एउटा पार्टीलाई नेपाली जनताले दिएको त्यो अपार जनसमर्थन नेकपालाई, तत्कालीन वाम गठबन्धनलाई, र अहिले 3 वर्ष नपुग्दै फेरि त्यही पार्टीले हिँड्दैको संसद चलिरह्यो 6 महिनादेखि बन्द गराएर अहिले विघटन गर्यो। हामी राजनीतिक रूपमा कता गयौँ र अब तपाईँको हिसाबले? त्यति नै होइन, तपाईँको यो संविधानले त अधिकारै दिएको छैन भङ्ग गर्न। संविधानविदहरूसँग
को विचार मैले सुनिरहन्छु। संविधान हामी निश्चय नै मै राष्ट्रपति भएको बेलामा आएको छ। यो संविधानमा अन्तिम विकल्पको रूपमा विघटनमा जान्छ। उहाँले हाउस फेस गर्नुपर्ने थियो होइन। त्यसपछि अरू विकल्पहरू जुन छ, एउटा पार्टी मेजर पार्टीले को सहमति छैन होला, फुट्छ पार्टी पनि। अहिले पनि पार्टी तपाईँको कानुनी रूपमा फुटेको छैन र त्यस्तो अवस्थामा पार्टीमा जब सहमति हुँदैन त्यसपछि अरू पार्टीको जो हाउसमा छ तिनीहरूसँग सरसल्लाह गरेर सरकार दिन्छ। त्यो व्यवस्थाहरू गराएछ। त्यति नभएर फेरि अन्तिममा गएर त्यो विभिन्न विकल्पहरू छ, त्यहाँ विभिन्न विकल्पहरूलाई नफेस गरेर यो त संसदलाई छलेर तपाईँको विघटन भएको छ। त्यसले गर्दा यो त गैर संवैधानिक र गैर राजनीति पनि छ। कतिपय मानिसहरू किन संविधानमा जो व्यवस्था छैन त्यसलाई स्वेच्छाले गर्न पाउँदैन। अहिले चुनावको कुनै आवश्यकतै छैन, 3 वर्ष पनि पुगेको छैन होइन। र देशमा यस्तो अवस्था छ। हाम्रो संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान यति कमजोर र यति निरीह थियो, हाम्रो जनप्रतिनिधिमूलक संस्था 1-2 जना व्यक्तिको सनकको भरमा विघटन हुने? निश्चय यो चाहिँ कि प्रधानमन्त्रीले गलत बाटो रोज्नु र सेपरेसनको पावर अनुसार मैले भने कि पार्लियामेन्टलाई जो अधिकार प्राइम मिनिस्टरको छैन त्यो प्रयोग गर्नु, राष्ट्रपतिलाई चाहिँ संलग्न गराउनु, राष्ट्रपतिले तपाईँको 2-4 दिन राखेर संविधानविदहरूसँग छलफल गरेर राजनीति शास्त्रीहरूसँग छलफल गरेर यो संविधान के हो, यसले के बाटो दिया छ, यो विघटनको बाटो छ कि छैन, र उहाँले प्रधानमन्त्रीलाई ल यसलाई विचार गरेर ल्याउनुहोस् एकचोटि फर्कायो भने हुन्थ्यो। त्यो सब नगरेर राष्ट्रपतिले पनि त्यसमा संलग्न हुनुभयो र प्रधानमन्त्री राष्ट्रपति मिलेर सदन विघटन गरिदिनु। यो त अत्यन्तै राष्ट्रको लागि अत्यन्तै पीडादायक अवस्था छ। आफ्नो पार्टीको झगडा चाहिँ कि र पार्टीलाई व्यवस्थापन गर्न सक्ने र यस्तो बेलामा तपाईँको 2टा संस्थाले तेस्रो संस्थालाई भङ्ग गरेर संविधानमाथि उहाँले प्रहार गर्नुभएको छ। लोकतान्त्रिक बाटोबाट चाहिँ कि उहाँले जानुभएको छैन। त्यसले गर्दा प्रहार त निश्चय भएको छ। तर जनताको बलिदान र सङ्घर्ष ल्याएको त्यो यत्रो ठुलो चाहिँ कि जो मैले भने चाहिँ गणतन्त्र लोकतन्त्र र संहिता सहितको धर्मनिरपेक्षता सहितको त्यसलाई सोझै उहाँले चाहिँ जुन बाटो रोज्नु भएको छ त्यो नेपाली जनता सहन गर्न सक्दैन। तर तपाईँले जो भन्नुभयो आघात भएको छ लोकतन्त्रलाई, आघात निश्चय भएको छ। तर त्यो आघातलाई नेपाली जनताले बाटोमा ल्याउँछ। संविधान अनुसार सर्वोच्च अदालत त्यहाँ छ अहिले, बाँकी एउटा संस्था सेपरेसन अफ पावर अनुसार हेरौँ सामान्य सर्वोच्च अदालतले के गर्छ। तर के गर्छ होइन, जो आवश्यकता छैन हुन त अहिले त्यो मैले सामान्य अदालतलाई मैले सल्लाह दिने कुनै पोजिसनमा छैन मैले। तर मलाई व्यक्तिगत रूपमा 2टा संस्था मिलेर तेस्रो संस्था चाहिँ भनेको छु, मैले भनिसकेको छु। तेस्रो संस्थालाई भङ्ग गरेर संविधानलाई डिरेल गरेर बाटोबाट चाहिँ कि अर्को बाटोमा लाग्ने, लोकतान्त्रिक बाटो नरोज्ने र त्यो चाहिँ हुक्मी प्रवृत्ति चाहिँ कि व्यक्तिको रहरमा तपाईँको देश चल्छ, संविधान चल्छ। राष्ट्रपति संस्था गणतन्त्र नेपालका लागि सबैभन्दा सर्वोच्च संस्था हो। त्यहाँ बस्ने मान्छे सबै देशका नागरिकका लागि अभिभावक हुन्। के आज राष्ट्रपति विद्यादेवी भण्डारी सबै देशको राष्ट्रपति बन्नुभयो वा प्रधानमन्त्रीका लागि रबर स्ट्याम्प? लोकतान्त्रिक अभ्यास अनुसार यो गएकै छैन। त्यसले लोकतन्त्रलाई यसले अत्यन्तै ठुलो प्रहार गरेको छ।
त्यसमा अहिलेका पोलिटिकल पार्टीहरू पनि आजै यो विघटन भएछ। मलाई आशा छ र विश्वास छ कि उसको रुलिङ पार्टी, अपोजिसन पार्टी, अरू पार्टी हाउसमा छ, सबै मिलेर गएर राष्ट्रपतिजीलाई अहिले भेट्नु पर्यो। यो राष्ट्रको आवश्यकता हो कि होइन? अहिले सदन विघटन गर्ने राष्ट्रको आवश्यकता हो? किन हामीले जुन संविधान बनाएको छौँ यो त राष्ट्रिय आवश्यकता अनुसार नै यसलाई हामीले लोकतान्त्रिक बाटोबाट नै व्याख्या गर्दै र त्यसलाई लागू गर्दै जानुपर्ने हो। भनेको यो फिर्ता लिन दबाब दिनुपर्छ भन्न खोज्नुभयो? हो, अहिले अब फिर्ता लिन अहिले त उहाँले भङ्ग गरिसक्नु हो, तर अहिले पनि उहाँलाई गएर यो काम किन गर्नुभयो भनेर हो। तर त्यो भङ्ग हुनुभन्दा पहिले जुन बिचको पिरियड जुन थियो त्यसैमा पोलिटिकल पार्टी चाहिँ त्यसमा काङ्ग्रेस लोकतन्त्रको जो तपाईँको इतिहास छ, काङ्ग्रेसले पनि त्यसमा लिड लिनुपर्ने, उसले पनि चुकेको छ। राष्ट्रपतिको सनक के भन्छ प्रधानमन्त्रीको सनकमा चाहिँ सदनै भङ्ग गरिदिने, सदनले जब समय दिएको छ किन यो संविधानले आज धेरै ठुलो आघात उहाँले गर्नुभएको छ। त्यो संवैधानिक रूपमा राजनीतिक रूपमा राष्ट्रलाई आघात गर्नुभएको छ, संविधानलाई आघात गर्नुभएको छ। देशलाई एकपटक नेतृत्व गरिसकेका नाताले तपाईँ दलहरूलाई, स्वयं राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई केही सन्देश भन्न चाहनुहुन्छ? सन्देश के मैले दिने, सल्लाह लिने बेलामा न सल्लाह दिन्छ। अहिले भङ्ग गर्ने बेलामा तपाईँले पनि भन्नुहुन्छ उपाध्यायजी अब तपाईँले के सल्लाह दिन्छ? मैले त भनेसँग यो गलत बाटो रोज्नु भएको छ, राष्ट्रको हितमा छ, राष्ट्रको घात भएको छ, यो त राष्ट्रघाती कदम हो। यस्तै कदमले नै तपाईँको विगतमा जुन 17 सालको जो विघटन जो भएको थियो अहिले 60 वर्ष भयो। मैले हजुरसँग अन्तिम एउटा प्रश्न गरेँ, यस्तै घटनाक्रम भइराखे पार्टीभित्र ध्रुवीकरण त्यस्तै बढ्यो र अब यही कदममा अगाडि बढ्यो भने सरकारले वैशाखका लागि चुनाव भनेको छ। चुनाव हुने स्थिति वा लोकतन्त्रका निम्ति थप जोखिम हुन सक्छन् आगामी दिन, सबै सचिएनन् भने? यो संविधानको अनुसार यो भङ्ग गर्ने यो संविधानले दिएको छैन। मैले भनिसकेँ दिए छैन भनेर औचित्य छ। अहिले भनेको संसद पुनः स्थापित नै हुनुपर्छ भन्ने हो। राष्ट्रको यस्तो पीडाको बेलामा त्यसले दुईटा संस्था मिलेर यस्तो प्रहार गर्नु हो संविधानमाथि, अर्को संस्थालाई भङ्ग गर्नु, सेपरेसन अफ पावरको अनुसार हामीले शक्ति पृथकीकरणको जुन हामीले यसमा व्यवस्था गरेका छौँ। यो संस्थाहरू हाइएस्ट संस्थाहरू, राष्ट्रपतिको संस्था, प्रधानमन्त्रीको संस्था, सदन माने सङ्घीय सदन, न्यायालय, यो संस्थाहरूको मर्यादा विपरीत अरू संस्थालाई माने एउटा संस्था बाँकी छ, न्यायालय। भनेको संसद पुनर्स्थापनै हुनुपर्छ यही भन्ने हो हजुरको कुरा? चुनावको आवश्यकतै छैन। अहिले चुनावको आवश्यकता छैन। यस्तो राष्ट्रले पीडा भोगेको बेलामा चुनावको कुनै आवश्यकता छैन। म आश्चर्यचकित भएको छु किन जो बाटो दिया छैन संविधान, त्यो बाटो प्रधानमन्त्रीले कसरी रोज्नु भएको छ? कहाँबाट अधिकार पाउनु उहाँले? उहाँ हुनुहुन्थ्यो पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव। आज प्रधानमन्त्रीको संसद विघटन गर्ने यो कदम लगायत दिनभरि भएका घटनाक्रमहरूका बारेमा हामीले विश्लेषण गऱ्यौँ। आज सँगसँगै के पनि भएका छन् भने स्थायी नेकपाको स्थायी कमिटी बैठकले, स्थायी समिति बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अध्यक्षका रूपमा आगामी केन्द्रीय समितिको बैठक जुन 7 गते पुस 7 गते बस्नेछ सो बैठकले कारबाही गर्ने निर्णय गरेको छ। यसका साथै मन्त्री परिषदमा रहेका 7 जना ओली इतरका मन्त्रीहरूले सामूहिक राजीनामाको घोषणा गरेका छन्, जबकि पूर्व माओवादी पक्षका मानिने रामबहादुर थापा जो गृहमन्त्री छन्, सँगसँगै लेखराज भट्ट अर्का मन्त्रीले यस विषयमा केही पनि बोलेका छैनन्। र कतिसम्म भने आजको यो कदमलाई कतिपय संविधानविदले संविधानमाथिको कु भनेका छन् भने कतिपयले संविधानमा हुँदै नभएको जबरजस्ती धारा टेकेर यो कदम प्रधानमन्त्रीले लिएको भनिरहेका छन्। आजको लागि यति नै। थप राजनैतिक परिदृश्य के हुँदै जान्छ हामी विश्लेषण
सँगसँगै सूचना र समाचार दिँदै जानेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।